ल कतिजना रे होइन यो मेरो मेमोरीको लागि सोह्रजना टोटल सोह्रजना हो ल सोह्रजना हो अब अनि अब मैले पैसा दिएँ भने के गर्ने तिमीहरू चाहिँ पैसाले जब फाइभ हो लस म होइन सबैलाई एउटा एउटा के अरे फेरि के गर्ने भविष्यमा भनेर सोध्छु है त सबैले भन्नु पऱ्यो नहाँसिकन पैसा नपाउने को हो नम्बर वान ल ल भन तिम्रो भविष्यको सपना के हो के भन्छौ तिमी अरू पैसा नपाएको ल भन न त तिमी के भन्ने म्यान हिरो अनि अरू तिमी तिमी ल ठिक तिमी डक्टर सिङ्गर ल तिमी तिमी पुलिस तिमी यो भएन अङ्कल किन भनेको मलाई दाइ भन ल यिनीहरू यो भविष्य यो भविष्यको कलाकार है सबैजना ल भन न एउटा एउटा